छु नि जनवरी 20 मा यसरी पैसा मागे यिनीहरूले भनेर मैले अब त्यतिखेर पार्टी अध्यक्ष उहाँ हुनुहुन्थ्यो म पनि केन्द्रीय सदस्य थिएँ होइन दिया बहिनीहरू पनि लुट्ने आएको हो भन्नुभयो उहाँले मैले घर छोड्नु भनेको नि शुद्धोदनका छोरा सिद्धार्थले घर छोडे जस्तो हो काम लागेनन् भनेर रवि लामिछाने तोसीमा कार्की राजेन्द्र लिङ्गदेनको नाम लिए होइन हो लिए नि होइन तर तपाईँले के भन्नुभयो यी पनि काम नलाग्ने भएको कारणले गर्दाखेरि उसले आत्मदाह गरेको हो नि त यो देशमा मेरो पनि 70 बिघा 60 बिघा जग्गा छ 60 बिघा जग्गा छ यी काठमाडौँमा दोस्रो पनि जग्गा र कमाउनु घुस खाएको छु मैले म देशद्रोही हुँ कसैसँग दुर्गा प्रसाद डराउँछ हिजो जनयुद्ध लडेको मान्छे होइन म 6 महिना सैनिक हिराजत बसेको मान्छे होइन मेरो मेरो अभियानलाई त बल यसै पनि पुगेको छैन मैले भुइँ मान्छेका सर्वहारा वर्गका कुरा उठाएर हिँडेको छु मैले विदेशमा भएका मान्छेलाई उठाएर ल्याएको छु मैले विदेशका जेलका मान्छेलाई ल्याएको छु विदेशका भूमिकाल सबहरू उठाएर ल्याएको छु अलपत्र परेका मान्छे त 212 जना अहिलेसम्म ल्याइसकेँ मेरो आफ्नो पैसाले होइन मन्दिर बनाएको छु स्कुल बनाएको छु म त त्यो उनीहरू जस्तो भुकेर मात्रै हिँड्ने होइन केपी सर प्रधानमन्त्रीसँग त मेरो आजसम्म बोलचाल भएको छैन मन्त्री बन्दैछु पार्टीलाई पैसा बुझाउनु पर्यो मन्त्री बन्नको लागि भनेर त्यो त रवि अभियन्ता दुर्गा प्रसाद सर यहाँलाई हार्दिक स्वागत छ नमस्ते दाइसँग चिनाजान परिचय पात्र धेरै भयो पहिलोचोटि यो एक्सिडेन्टली अन्तर्वार्ता लिने अवसर र यो मतलब काण्डको कारणले यो अडियो काण्ड भनौँ न यो तपाईँले रिलिज चाहिँ किन गर्नुभयो के का निम्ति गर्नुभयो तपाईँको यसको अन्तर उद्देश्य के अनि मेरो अन्तर उद्देश्य के हो भन्दाखेरि यो देशमा पछिल्लोचोटि चुनाव भयो नि हजुर चुनाव भइसकेपछि मैले नजिकबाट हेरेँ होइन नजिक हेरिसकेपछि यो चुनावले पनि निकास दिन्छ कि भन्ने मलाई एउटा आश थियो क्या तर जतिखेर मलाई यो रवि लामिछानेको टिमबाट पैसा माग्ने जुन बार्गेनिङ को जुन मसँग पैसा मागेँ नि मन्त्री बन्दैछु पार्टीलाई पैसा बुझाउनु पर्यो मन्त्री बन्नको लागि भनेर त्यो त रवि लामिछानेले मागेको देखिँदैन नि त्यो श्रेष्ठजीले चाहिँ आफ्नो पर्सनल बेनिफिटको लागि दाइसँग मागेको सहयोग जस्तो देखियो होइन होइन यस्तो छ त्यहाँ के भनेको छ भने स्वास्थ्य मन्त्री हामीले पाउने भयौँ मन्त्रालय हजुर होइन त्यसले गर्दाखेरि स्वास्थ्य अब मन्त्री बन्नु पऱ्यो म मन्त्री बन्नलाई पार्टीलाई मैले 2-2.5 करोड रुपियाँ बुझाउँ भन्न चाहिँ 2.5 करोड भनेको छ तर 2 करोड दिए हुन्छ अहिले 1 करोडको चेक दिएर अहिले 1 करोड दिएर 1 करोड अलिक पछाडि दिँदा पनि हुन्छ त्यसले गर्दाखेरि मलाई त मैले सहयोग गर्नु पऱ्यो 2 करोड रुपियाँ पैसा तपाईँको म काम गरिदिन्छु भोलि पर्सि उहाँलाई के लागेको थियो भन्दाखेरि मैले एफिलिएसन पाएको छैन भन्ने हिसाब किताबले उहाँले कुरा गर्नुभएको तर मैले के भने भनेदेखि अनि मैले त्यही हिसाब किताबले उहाँसँग सबै कुरा लिएँ क्या अनि तपाईँको घर कहाँ तपाईँ कहाँ पढेको तपाईँको नाम के तपाईँसँग त अनि डाक्टर त तोसीमा कार्की मात्रै हो त राजसभाको भनेर मैले सबै कुरा सोधेको छ त त्यहाँ अनि यो पैसा कसले रवि लामिछानेले नै पाउने होला भन्दाखेरि होइन अब पार्टीमा कोर टिमलाई बुझाउने हो भनेर कोर टिमले रिपोर्ट गर्ने कसलाई हो अब त्यो कोर टिम भनेको श्रेष्ठलाई जानकारी भएन तपाईँ गिरिराजमणि पोखरेल नारायण काजी सबैसँग डिल गरेर थाकिसकेर उबेला पनि तपाईँसँग घुस मागेको प्रकरण बाहिर आइसकेको उनीहरू बडकुलामा सुन्दरीले पानी खन्याएर नुहाउने पात्रहरू हुन् भनेर गिजलो भयो त्यो होइन त्यो कुरो उहाँलाई अब के हो त मलाई थाहा छैन हेर्नु तर एउटा कुरो के बुझ्नु पर्यो भनेदेखि तपाईँले मैले तपाईँको उहाँलाई मेरो कुरा के हो भन्दाखेरि के यो पद्धतिले देश चल्छ त त्यो चल्दैन तपाईँलाई पनि थाहा छ हामीलाई पनि थाहा छ होइन तपाईँसँग त उनले दाइ मलाई सहयोग गर्नुहोस् भन्नुभएको थियो मलाई होइन नि पार्टीलाई उसले त मैले म पैसा त पार्टीमा मन्त्री हुनको लागि पैसा मागेको हो नि त बाहिर उसले पर्सनली पैसा माग्ने कुरो भनेको छुट्टो अर्कै दुर्गा प्रसादले चन्दा बाँड्छ भन्ने हल्ला छ नि ढाका प्रसाद श्रेष्ठले ढाका भाइले मसँग डक्टर ढाकाले मसँग दाइ मलाई यस्तो अप्ठ्यारो छ एउटा घर किन्नलाई पैसा चाहिएको छ सापटी पैसा चाहिएको छ भन्नु अर्कै कुरा हो तर मलाई मन्त्री बन्नु पऱ्यो मन्त्री बन्नको लागि पैसा बुझाउनु पऱ्यो भन्ने कुरा अर्को कुरा हो नि त अलग कुरा हो नि त यो कुरा त दुईवटा कुरा अलग कुरा हो र मेरो भनाइ कहाँ हो भन्दाखेरि आज जनताहरू रुखमा झुन्डिनुपर्ने आज चाहिँ नि जनताहरू देश छोडेर हिँड्नुपर्ने आम पब्लिकहरू युवाहरू विदेशिनुपर्ने यही विदेशिनु पर्दैन यही परिवर्तन गर्न भनेर चाहिँ नि बुढा नेताहरूबाट भएन ठुलो पुराना पार्टीबाट भएन भनेर नयाँ पार्टी आएको त्यो पनि सुरुमै घुसिया र भ्रष्टाचारी लुटतन्त्रको नाइके भएपछि नि अनि मैले यो कुरो बाहिर नल्याएँ त अब मेरो त मैले जनतालाई सुचित बनाएको अहिले चुनावको मुखमा फेरि चुनावकै मुखमा त गर्ने हो त अनि अरू बेला चुनाव जित्दा तपाईँलाई के असर पर्छ मलाई त केही पर्दैन हिजो जित्दा पनि के फरक पऱ्यो ऊ गृहमन्त्री हुँदा के फरक परेको थियो म कम्पिटिटर होइन म रवि लामिछानेको केही पनि होइन जस्तो तपाईँको स्वास्थ्य मन्त्रालयसँगको कानु अहिले कुनै पनि छैन
सरकारमा गएका थिए र मैले केपी ओली लाएर त त्यो त हजुरबुवालाई त मैले अडियो दिएकै छु नि जनवरी 20 मा यसरी पैसा मागे यिनीहरूले भनेर मैले अब त्यतिखेर पार्टी अध्यक्ष उहाँ हुनुहुन्थ्यो म पनि केन्द्रीय सदस्य थिएँ हैन दिया बहिनीहरू पनि लुट्ने आएको हो भन्नुभयो उहाँले प्रधानमन्त्रीलाई थाहा थिएन मैले केपी सर प्रधानमन्त्रीसँग त मेरो आजसम्म बोलचाल भएको छैन प्रधानमन्त्रीसँग झन्डै मेरो अढाई वर्ष भयो बोलचाल भएको छैन हैन प्रधानमन्त्रीसँग त मेरो कुनै कुरै भएन तर प्रधानमन्त्रीले पनि बुझ्नु पर्यो कस्ता मान्छे रहेछन् अब सबैले बुझ्नु मैले हजुरबुवालाई भने होइन मैले भन्ने त हजुरबुवा यसरी चाहिँ पैसा मागेको छ किनभने हजुरबुवासँग मिलेर उनीहरू सत्तामा गएका थिए नि त ढाका कुमारको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको अध्यक्ष रविलाम छनेललाई तपाईँको सांसदले मलाई यसरी पैसा माग्यो उसँग मेरो होइन उहाँसँग होइन उहाँलाई चाहिँ मैले केपी ओलीज्यूलाई दिएको थिएँ तपाईँ कुरा गर्नुहोस् भनेर भने मैले कुरा गर्नुभयो कि भने मलाई थाहा भएन तर मैले राख्नुपर्ने ठाउँ भनेको त्यतिखेर मेरो पार्टी अध्यक्ष केपी शर्मा ओली केन्द्रीय सदस्य म अब उहाँहरू मिलेर सरकार बनाउनु भएको छ मैले लगेर उहाँ जहाँ दिनुपर्ने हो दिएको हो तपाईँले फोनमा चाहिँ केबाट कुरा गर्दै हुनुहुन्थ्यो त्यो कस्तो केबाट वाट्सएप कल डाइरेक्ट कल केबाट गर्दै हुनुहुन्थ्यो मैले वाट्सएपबाटै गरेको तपाईँ त्यहाँ पनि वाट्सएपबाट गर्दैछौँ उहाँलाई थाहा थियो नि तपाईँले रेकर्ड गर्दैछु यो होइन मैले वाट्सएपबाट गर्दैछ भनेपछि रेकर्ड हुँदैन भन्ने भयो तर मैले रेकर्ड गरेर गर्न लगाएको थियो किन गर्नु नै पर्ने भएको थियो नि त पैसा मागेपछि मलाई अघिल्लो दिन उहाँले कुरा गर्नुभयो त्यो भोलिपल्ट मैले फोन गरेर मैले लिएको यो त मैले गरेकै हो तर के भने देशमा कस्ता सांसद रहेछन् र देशको प्रवृत्ति के रहेछ अब देश विकास हुन्छ कि हुँदैन भन्ने कुरो पछिल्लो समय जुन हिसाबले पार्टी अगाडि आयो नि राष्ट्रिय स्वतन्त्र पार्टी उनीहरू काङ्ग्रेस एमाले माओवादी लगायतका अन्य जो दलहरू छ त्योभन्दा फरक प्रवृत्तिका होइनन् होइनन् भन्ने कुरो त पुष्टि भयो नि त आज त्यसो भए यसले तपाईँको अभियानलाई बल पुर्यायो त्यसो भए मेरो अभियानलाई पार्टीको कुनै काम छैन यो राष्ट्रमा होइन मेरो अभियानलाई त बल यसै पनि पुगेको छैन मैले भुइँ मान्छेका सर्वहारा वर्गका कुरा उठाएर हिँडेको छु मैले विदेशमा भएका मान्छेलाई उठाएर ल्याएको छु मैले विदेशका जेलका मान्छेलाई ल्याएको छु विदेशका भूमिका सबहरू उठाएर ल्याएको छु अलपत्र परेका मान्छे त 212 अहिलेसम्म ल्याइसकेँ मेरो आफ्नो पैसाले होइन मन्दिर बनाएको छु स्कुल बनाएको छु म त त्यो उनीहरू जस्तो भुकेर मात्रै हिँड्ने होइन नि त तर त्यो अडियोलाई उहाँले म होइन दुर्गा प्रसाईले म माथि ठुलो अन्याय गर्नुभयो ठुलो षड्यन्त्र भयो राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भनेर डिफेन्स गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी विशेष गरी ढाका कुमार श्रेष्ठले म बोलेको होइन भनेर भन्नुहुन्छ तपाईँ के भन्नुहुन्छ होइन अब त्यो बोल्नलाई जे पाइन्छ त्यसको लागि त कहाँ जानुपर्छ जाउँ न साउन्ड टेस्ट हुन्छ साउन्ड टेस्ट हुन्छ उहाँलाई सफ्टवेयरै छ नि सफ्टवेयरै छ टेस्ट गरौँ न तर उहाँले त चुनौती दिइसक्नु के चुनौती दिनु मेरो अगाडि ल्याउँ न उहाँले म मेरो अडियो होइन म होइन त्यो फेरि बोल्न लगाउँ न उहाँ गएर मेरो भोइस मिल्छ कि मिल्दैन के मैले उहाँ के अरे हाम्रो त्यो क्यारिकेचर गर्ने के अरे उहाँ हाम्रो नाम मनोज गजुरेललाई बोल्न लगाएको त होइन कि हो मनोज गजुरेललाई अरू अरू क्यारिकेचर गर्नेलाई त बोल्न लगाएको होइन त्यसले गर्दाखेरि नि पैसा माग्ने मैले यो कुरो रमेश प्रसाईलाई पनि भनेको थियो नि रमेश प्रसाईलाई पनि भनेको थियो उहाँहरूकै पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ नि उसलाई पनि भनेको थियो यो सिन्धुपाल्चोकमा मेरो पार्टीको मान्छेहरूले चाहिँ हाम्रो पार्टीको मान्छेहरूले राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यस्तो पवित्र पार्टी हो जहाँ रवि लापिसानेर चाहिँ के अरे उसको नाम रमेश प्रसाई सोनी वाग्ले जस्ता मान्छे भनेको यस्तो पवित्र चिज हो मानौ सुन भन्दा पनि चोखो मान्छे हुन् देउताको घन्टी जस्तो कुरा गरेर अनि हाम्रो पार्टी स्वतन्त्र पार्टीले कुनै बार्गेनिङ गरेको भेटियो त्यो गरेको भेटियो भने हामी जतिखेर जे पनि हुन सक्छौँ भनेर भन्थे मैले त्यो युट्युब हेरिसकेपछि मैले त मेरो नाताले भतिजे यो प्रक्रियामा सिङ्गो माओवादीसँग दुश्मनी गर्नु हो
यो एफिलिएसन्सको प्रक्रिया तपाईँले मेडिकल कलेज खोलेदेखि नयन काईसँग तपाईँको लफडा, गिरिराजमणि पोखरेलसँग तपाईँको लफडा, लफडै लफडा भयो नि, अब स्वतन्त्र पार्टीसँग पनि लफडा भयो, सबैसँग हुन्छ नि त गलत गर्नेसँग के मटाउँ, अनि सबैसँग लफडा गरेर अनि कहाँ बस्ने के गर्ने, किन अनि यिनीहरूको बुवाको देश हो यो, यो देशमा मेरो पनि 70 बिघा 60 बिघा जग्गा छ, 60 बिघा जग्गा छ, यी काठमाडौँमा दोस्रो पनि जग्गा र कम्बाउनु, तिनको बाउको सम्पत्ति हो यो, 50 सालमा घर बनाएको, के म देश छोडेर हिँडौँ, घुस खाएको छु मैले, म देशद्रोही हुँ, कसैसँग दुर्गा प्रसाद डराउँछ, हिजो जनयुद्ध लडेको मान्छे होइन म, 6 महिना सैनिक हिराजत बसेको मान्छे होइन, पार्टी ठिक त तपाईँको, यी कुनै पनि पार्टी ठिक छैन, जनता यी जनता बेकुफ बनाउने हुन्, आज हेर्नुहोस् जनता आँपका रुखमा झुन्निएका, जस्तो अब अहिले जे प्रकरण आयो यो घुस लिने र दिने दुवै दोषी हुन्छ भन्ने हुन्छ, त्यो न्यायको सिद्धान्तले चाहिँ घुस लिने र दिने दिने दुइटै दोषी हुन्, लिने र बार्गेनिङ गर्ने त ढाका कुमार श्रेष्ठ गल्ती हुँदै हुन्, दिन्छु भनेर म 2 करोड रुपियाँ दिन्छु भनेर तपाईँले भन्नुभएकै छ होइन, तर मैले दिइसकेको छैन नि त, दिन्छु भन्ने आश्वस्त पार्नु होइन, आश्वस्त त पारे नि त उहाँले स्वास्थ्य मन्त्रालय 2 करोड दिन्छु भन्नु पनि यतै आउँछु अनि फेरि यो पनि पैसा होइन, त्यो कुरा होइन नि, त्यो त्यतातिरको कुरोमा नजाउँ कि, कुरा के भने प्रवृत्तिको कुरा देखाइदिएको, राष्ट्रिय स्वतन्त्र तपाईँले सोध्नुपर्ने प्रश्न अर्को, तपाईँले जनतालाई बुझाउनु न यो घुस दिने लिने भनेको पृथ्वीनारायण शाहले भने दुइटै अपराधी हुन् दुइटैलाई मार्नुपर्छ भने कुरो ठिक हो होइन, ठिक हो म पनि त्यही भन्छु, तर यो कुरो के हो भन्दाखेरि तपाईँको नयाँ आएको पार्टी पनि यस्तो भएपछि नि जनताले कहाँ जाने, फर्केर फेरि पुरानै पार्टी हो, पुरानो पार्टीमा होइन, सङ्गठन त काङ्ग्रेस एमाले माओवादीहरूको छ नि त, होइन अब सङ्गठन छोडेर अन्त्यै जाने हो कि, अन्त्यै पनि खोज्न सक्छन् नि मान्छेले, जस्तो अब टाइमिङ जे भयो त यो माघतिरको अडियो भयो यो होइन, वैशाख 10 गते उपनिर्वाचन हुँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन स्विप गर्ने भनेर निर्वाचन होमिसकेको छ, अस्ति भर्खर जन्मेको यो पार्टीमाथि चाहिँ नाना भाँती लगायो, नाना भाँती षड्यन्त्र भयो भनेर तमाम मान्छेहरूले भन्छन्, टाइमिङ ठिक भएन कि तपाईँको अडियो दिने, कहिले के को भन्ने मान्छेले लिएर आउनु न, तपाईँले आह्वान पनि गर्नुभएको छ नि सार्वजनिक रूपमा, रवि लामी छानेजी यताउता दौडेर नहिँड्नुहोस् मेरो विचारमा आउनुहोस् सँगै मिलेर काम गरौँ, होइन हो तपाईँले आह्वान गर्नु, मैले किन ए राजनीतिक भएर अभियानमा किन जाँदैछु, मैले घर छोड्नु भनेको नि शुद्धोदनका छोरा सिद्धार्थले घर छोडे जस्तो हो क्या, मसँग नि केही नहुँदा पनि 20-50 करोडको सम्पत्ति छ, मसँग यो सम्पत्ति सबै छोडेर नि त्यागेर यो जुन घर छ नि यो 50 सालमा बनाएको घर हो, तपाईँलाई थाहा छ, उता गएर हेर्नुहोस् ठिमीमा नक्सा कहिले पास भएको छ, उता ठिमी नगरपालिकामा कुरा बुझ्नुभयो के, म यो ठाउँ छोडेर म जनताको सेवामा हिँडेको मान्छे, मलाई घर बनाउनु छैन, गाडी किन्नु छैन, कुरा बुझ्नुभयो, मलाई पैसा कमाउनु छैन, हो त्यस्तो मान्छे भएर हिँड्नुपर्छ, आउनुहोस् तपाईँ मसँग भनेर भनेको, तर तपाईँलाई एउटा कुरो थाहा छ, प्रेम आचार्यले किन आत्महत्या गर्दाखेरि आत्महत्या आत्मदाह गरे, होइन विभिन्न कुरा होइन, ब्याङ्कको कारण एउटा, अर्को कुरो उनले के हेऱ्यो भने सबै नेताहरू हेर्दाखेरि काम लागेनन् भनेर रवि लामी छाने, तोसीमा कार्की, राजेन्द्र लिङ्गदेनको नाम लिए होइन, हो लिए नि होइन, तर तपाईँले के बुझ्नुभयो, यी पनि काम नलाग्ने भएको कारणले गर्दाखेरि उसले आत्मदाह गरेको हो नि त, त्यो कुरो त देखियो नि त, कुरो त त्यही कुरा देखियो नि त, संसद भवन अगाडि के बर्थडे केकमा को उसमा बर्थडे केक काटेर क्यान्डल बालेको त होइन नि, मान्छेले आफ्नो शरीरमा पेट्रोल खनाएर आगो लगाएको नि, यो कुरा त मैले धेरै भनिसकेँ, कति भन्नु, भनेपछि आधा मान्छेहरू गतिलो नहुँदाखेरि मान्छे डढेर मर्न थाले, मान्छेहरू सांसदहरू मन्त्रीहरू गतिलो नहुँदा, नेताहरू गतिलो नहुँदा आज मान्छे आँपको रुखमा झुन्निएर मर्न थाले, आज चाहिँ दिनको 15 जनासम्म मान्छे झुन्निएर मर्न थाले, तपाईँको आज आएर 21 औँ शताब्दीमा म घाँस बाँस र कपासको कुरा गर्दैछु, आज घाँस पनि छैन, बाँस पनि छैन, कपास पनि छैन, सामन्तीहरूले लुटेर लिएर गए, हँ यसको अन्त्य गरौँ, ब्याङ्क र वित्तीय संस्थाबाट यी सामन्तीहरू मुक्ति गरौँ यी जनता भनेर पो लागेको मान्छे हौ त, त्यहाँ जस्तो तपाईँले अलि रवि लामी छानेको पार्टी ठ्याक्कै निर्वाचन पछाडि आएपछि तपाईँको अभियान सुरु हुँदै गर्दा भन्नुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीको सन्दर्भमा, र विशेष गरी रवि लामी छानेका थुप्रै अडियो टेप प्रकरणहरू मसँग छन्, उहाँले पार्किङ गरेका प्रकरणहरू मसँग छन् भनेर भन्दै हुनुहुन्थ्यो, तपाईँसँग यो त रहेछ आज आइहाल्यो, गृह मन्त्रालयको रेकर्डिङ पनि छ तपाईँसँग, के गृह मन्त्रालयमा काम गर्नको निम्ति घुस बार्गेनिङको पनि रेकर्डिङ छ भन्ने हुन्छ, होइन त्यस्तो कुरा त होइन, मसँग अझै धेरै छन्, तपाईँले जुन दिन आमालाई बोलाएर त्यहाँ चाहिँ गर्नु नि, होइन तपाईँलाई म एउटा कुरा के, एउटा मात्रै यो कास्टिङ हान्दाखेरि एउटा मात्रै मैले यो गरेको,
यो त तपाईँको छैन नि, धेरै सांसदहरूको छ, धेरै मान्छे होइन, धेरै छन् होइन, आठजनामा सा एकजनाको मात्रै आयो, अझै सातजनाको बाँकी छ कि बिस्तारै आउँछ। होइन होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै छैन, अरूको पनि छ होइन, चिना खोलिदिन्छु मैले भनेको छु त, सबैको चिनामा हामीसँग छ। के गर्नुहुन्छ, लुटतन्त्र भनेको यही हो, लुट्ने। अब त जनता केही छैन त, बजार खाली हुन थाल्यो त, दोकान खाली हुन थाले, कन्ज्युमर छैनन्, रोरै नै छन् त गाउँमा मान्छे। होइन, तपाईँ पूर्व माओवादी यत्तिकाले एफिलिएसन्स पाएका छन्, तपाईँलाई एफिलिएसन्स नदिनको लागि अथवा तपाईँको बिजनेस जो विस्थापन भयो त्यसमा माओवादीले पनि साथ दिएन तपाईँलाई? मलाई त्योसँग कुरा नगर्नु, त्यो कुरा अलिकति गरौँ। होइन होइन, एफिलिएसनको कुरामा नजाउनु, एफिलिएसनको कुरामा नजाउँ। तपाईँ जुन विचारधारामा हुनुहुन्थ्यो, एउटा नेकपा एमालेको केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो, त्यसको एउटा विचार सिद्धान्त अहिले व्यवस्थाको सन्दर्भमा नि आफ्नो भिजन छ, तपाईँले त्यहाँबाट यो अहिले विशेष गरी यो व्यवस्था अलिक ठिक भएन भनेर आउँदै हुनुहुन्छ, अभियान सञ्चालन गर्दै हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट यो व्यवस्थाको अलिकति विरोध गर्नेहरूले चाहिँ विशेष गरी रवि लामी छानेले पनि यो अहिलेको व्यवस्थालाई स्वीकार नस्वीकार दियोस् र यसलाई थप कमजोर बनाउन चाहौँ भन्ने उहाँको चाहना थियो, तपाईँले ठ्याक्कै त्यही माथि प्रहार गरिदिनु भयो। होइन, त्यो त्यो अभियान र यो यो राजावादीहरूले हाम्रो राजा होइन होइन, एकछिन राजा एकछिन, त्यो राजाको विषयमा नि, राजाको विषयमा पटक पटक ल्याएर मसँग जोड्नु पर्दैन, राजा भनेको एउटा उत्कृष्ट नागरिक हो। एकछिन राजा, एकछिन हिजो राजाको स्विजरल्यान्डमा पैसा छ भने हो, र छ त, र थियो भने ल्याउनु पर्थ्यो नि त, यिनीहरूको हातमा सत्ता थियो त, ल्याएनन् होइन, हो। आज चाहिँ बरु पैसा 1 अरब रुपियाँ पैसा चाहिँ स्विजरल्यान्डमा छ अरे नि त, 46 अरब भन्थे अस्ति, 65 अरब भन्थे, छ अरे नि त नेताहरूको पैसा, ह कुरा भन्नु भएन। त्यसले गर्दाखेरि बिना लगानीको व्यापार गर्ने ठाउँ यो नेता होइन, व्यापारी हुन्, त्यसले गर्दाखेरि लुटतन्त्र भयो। त्यसले गर्दाखेरि तपाईँलाई एउटा कुरो थाहा छ, म के भन्दैछु, व्यवस्था परिवर्तन गरौँ भन्दैछु। उहाँ व्यवस्था परिवर्तन भएको छ, अवस्था परिवर्तन गर्न भनेर जानुभएको होइन, ती माछा मार्न जानुभएको रहेछ, ती माछा मार्न जानुभएको रहेछ धमिलो पानीमा। म होइन, म त के भन्दैछु, व्यवस्थै परिवर्तन गरौँ, यो घुस खाने सिस्टमै हटाउँ, भ्रष्ट गर्ने सिस्टमै हटाउँ, जनताले दुःख पाए, जनता झुन्निएर मर्न थाले पो भन्दैछु त म त।